विशेष गरी यहाँहरूसँग प्रभुको वचन जुन गएको समयमा मैले बाँड्दै थिएँ अनि त्यसैलाई म निरन्तरता दिने छु. गएको समयमा मैले कुन चाहिँ बाइबलको खण्डबाट आशिष बाँड्दै थिएँ यहाँहरूको मध्ये कसैले भनिदिन सक्नुहुन्छ? हुन्छ, सम्भवत हुन्छ. हामी के अरे परमेश्वरले सिकाउनु भएको प्रार्थनामा के छ ती कुराहरू हेर्ने कोसिस गर्दै थियौँ अनि त्यही वचनलाई हामी आज निरन्तरता दिनेछौँ है. हुन्छ, यहाँहरूमध्ये कसैले त्यही बाइबलको खण्ड पढिदिन सक्नुहुनेछ? कन्टे पनि छ होला हामी सबैजनालाई, होइन? यहाँ यसरी लेखिएको छ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा होस्, हामीलाई आजको दैनिक भोजन दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरू क्षमा गरेका छौँ, हामीलाई परीक्षामा पर्न दिनुहोस् तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य पाएको महिमा सदा सर्वदा तपाईँकै हुन्. आमेन. यो वचनलाई हामी हेर्नेछौँ. मेरो पिपिटी गर्नु खोज्दैछु है. त हुन्छ, हाम्रो आजको विषय चाहिँ गएको समयमा हामीले हेरेको थियौँ ए हाम्रो स्वर्गीय पिता, अनि पिता भन्नाले यसले चाहिँ यसमा चाहिँ हाम्रो के आशय लुकेको हुन्छ भन्ने सन्दर्भमा हामीले हेरेका थियौँ. अनि पिता भन्ने एउटा यो चाहिँ एउटा यस्तो सम्बन्ध रहेछ, तर यो चाहिँ हामीलाई जन्म दिने हाम्रो बुवा र हामी बिचको सम्बन्ध भन्दा पनि अझै उच्च कोटिको. अनि जुन पिता भन्दै गर्दाखेरि चाहिँ आज एउटा त्यस्तो रिलेसन, एउटा त्यस्तो सम्बन्ध जुन आज कुरासँग आज हामी राख्दैछौँ, अनि त्यो सम्बन्ध राखिने आज त्यो स्रोत त्यो व्यक्तिलाई नै व्यक्ति नै भनौँ, ताकि त्यो व्यक्तिमा आज सबै थोक छ, जसले चाहिँ हामीलाई वास्ता गर्नुहुन्छ, जसले चाहिँ हामीलाई आज विशेष गरी सबै कुराहरू गर्नुहुँदछ. अनि त्यही कुरा चाहिँ हामीले गएको समयमा हेर्दै थियो. त्यो भएकोले हामीलाई जब परमेश्वर पिता भनेर भन्छौँ, अनि पिता भन्दै गर्दाखेरि चाहिँ हाम्रो परमेश्वर चाहिँ आज साँच्चै नै त्यस्तो हुनुहुन्छ जसले चाहिँ तपाईँ नै हाम्रो साँच्चै नै वास्ता गर्नुहुन्छ है. अनि त्यही कुरा चाहिँ तपाईँहरूसँग हामीले गएको समयमा हामीले हेरेको थियौँ. मेरो यो अस्तिको कुराहरू म सरस्वती छोटो दोहोऱ्याएर अनि हामी अगाडि जानेछौँ. माथि उठ्न सहायता गर्ने यो पिता भन्नु बित्तिकै एउटा यो एउटा जिम्मेवार भएको व्यक्तिलाई सम्बोधन गर्ने नाम रहेछ. अनि यदि कसैले म फलनाको बाउ भनेर भन्छु, होइन, जसरी म इवानी अनि जोसुआको चाहिँ म बुवा हुँ, म पिता हुँ भन्नु बित्तिकै यो पिता भन्ने शब्दले यो जिम्मेवारी भएको आज व्यक्ति भनिकन स्वभावैले सबैको माझ छलङ्ग पार्छ है. यदि मेरो जोसुआ अनि इवानी उनीहरूमा केही घटी कमी भइहाल्छ या भनेदेखि यिनीहरूलाई राम्रो वास्ता पुगेन भन्यो भनेदेखि अब कसैले त्यसो भन्छ भने त्यसमा सबैभन्दा छिटो आज असर पर्ने भनेको चाहिँ मलाई हो, किनकि म बाउ हुँ र मैले चाहिँ मेरो छोराछोरीलाई राम्रोसँगले पालन पोषण गरिनँ र त्यही नगरेको कुराहरू चाहिँ यदि नानीहरूमा देखियो भनेदेखि त्यहाँनिर चाहिँ कसको नाम जोडिएको हुन्छ भने अभियसली पनि मेरो, र म बाउ भएको कारणले गर्दा मेरो चाहिँ जिम्मेवारी हुँदछ खुवाउने, पालन पोषण गर्ने, अनि परीक्षाको सुरक्षा गर्ने, परिवारको सुरक्षा गर्ने र माथि उठ्नलाई है, परिवारलाई अनि नानीहरूलाई माथि उठ्नलाई सहायता गर्ने यो जिम्मेवारी भनेको चाहिँ पिताको हो. त्यसका अनि हामीले स्वर्गीय पिता भन्नु बित्तिकै हाम्रो पितामा चाहिँ आज त्यो जिम्मेवारी छ. त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ अनि हामीलाई खुवाउने, पालन पोषण गर्ने अनि हाम्रो रक्षा गर्ने र हामीलाई अझै दिनानुदिन माथि उठाउने
अनि प्रभुले चाहिँ त्यो जिम्मेवारी साँच्चै नै पिता भइकन पुरा गरिराख्नु भएको रहेछ है र त्यही आशयमा यीशुद्वारा है पिताले या अरू अगमभक्तद्वारा पिताले पनि हामीलाई त्यही आशयहरू विभिन्न तरिकाले आज प्रकट गरिराख्नु भएको छ कि तिमीहरूले चाहिँ फिक्र नगर तिमीहरूको फिक्र गर्ने चाहिँ आज साँच्चै नै म हुँ भनिकन पिताले चाहिँ त्यो पिताको हृदयको त्यो आशयहरू चाहिँ विभिन्न तरिकाले प्रकट भएको कुराहरू हामीलाई बुझ्न सक्दछौँ अनि उहाँ चाहिँ स्वर्गीय पिता अनि त्यसैमा पनि हामीले उहाँ चाहिँ किन विशिष्ट एउटा पिता हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ स्वर्गीय सारा संसारको सृष्टि गर्नुहुने अनि उहाँहरू चाहिँ आज हामी जति पनि विश्वासीहरू छौँ जसलाई प्रभुले चुन्नुभयो अनि चुनेकाहरूको निम्ति आनन्दको उहाँ चाहिँ पिता हुनुहुन्छ र जस यो स्वर्गीय पिता जसले हामीलाई शारीरिक जीवनदेखि लिएर दोस्रो आत्मिक जन्मद्वारा आनन्द जीवन दिनुहुन्छ अनि उहाँबाट छोराछोरीहरूले यस्तो विश्वास गर्दछ जसले उहाँप्रति आज्ञाकारी बनाउँदछ र छोराछोरी महिमित पवित्रतामा जिउन सक्दछ है जब हामी पिता भन्दछौँ भनेदेखि पिता भन्ने हामी जो छोराछोरीहरू हौँ र छोराछोरीहरूको जिम्मेवारी पनि आज हुँदो रहेछ है यदि कोही हामीले बुवा आमालाई पनि कल्पना गर्न सक्दछौँ जुन चाहिँ बुवा आमा जसलाई चाहिँ आज छोराछोरीले एकदमै प्रेम गर्छ भनेदेखि त्यो छोराछोरीले त्यो बुवा आमा जसप्रति एकदमै आज्ञाकारी हुन्छ है अनि जसलाई जे जस्तै तरिकाले हुन्छ त्यो छोराछोरीको उद्देश्य हुन्छ ताकि त्यो बुवा आमालाई सदैव एकदमै खुसी आज तुल्याउने अनि हाम्रो हामीले जब परमेश्वर पिता भन्दछौँ अनि पिता जसले आफ्नो जिम्मेवारी पुरा गर्ने एकदमै असल परमेश्वर उहाँ हुनुहुन्छ तर अब हामी छोराछोरीहरू हौँ भनेदेखि हामी छोराछोरीहरूको पनि जिम्मेवारी छ हाम्रो पितालाई महिमित तुल्याउने खुसी राख्ने उहाँमा आज्ञाकारी हुने है अनि स्वर्गीय पिता जो येशु ख्रिस्ट स्वयं पनि पिता हुनुहुन्थ्यो भनेर हामीले हेरेका थियौँ अनि येशुको पिता परमेश्वरको येशु पिता जस जो जस्तो हुनुहुन्छ अनि कसैले पनि देखेको छैन है अनि धेरैचोटि हामीलाई संसारमा मानिसहरूले प्रश्न गर्छन् कसले परमेश्वरलाई देखेर आएको छ त्यो परमेश्वर जसलाई देखेर आउने भनेको एकैजना मात्रै हुनुहुन्छ संसारमा त्यो चाहिँ येशु ख्रिस्ट होइन जसले चाहिँ आज भन्नुभएको थियो ताकि मैले चाहिँ आज देखेको छु त्यही यस देखेर आउनुहुने यसु जो चाहिँ आज शरीरमा आउनुभयो अनि जसले दिनुभएको एउटा जीवित गवाही जो चाहिँ आज साँच्चै पिता चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि त्यसको प्रतिबिम्ब चाहिँ हामीले यसुमा पाउँछौँ र तपाईँ अनि हामीले पनि यसु भन्दै गर्दाखेरि चाहिँ साँच्चै नै पिता चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँमा हामीले केही त्यसको झल्कोहरू देख्न सक्नुपर्ने रहेछ तपाईँ हामीले त्यही कुराहरू गरिराखेका थियौँ अनि उहाँ पितामा सधैँ निर्भर हुनुहुन्थ्यो उहाँ स्वयंले पिता भनिकन जसरी परमेश्वरलाई सम्बोधन गर्नुहुन्थ्यो अनि जुन चाहिँ पिता जसलाई आज देख्नुहुने उहाँ भएको कारणले गर्दाखेरि उहाँ शरीरमा हुँदा उहाँको निम्ति पनि परीक्षाहरू धेरै थिए तर ती परीक्षाहरूमा नचुक्नुको एउटै कारण चाहिँ किनकि उहाँले पितालाई आज देख्नुभएको थियो जुन चाहिँ आज पिता जोसँग चाहिँ उहाँ एकदमै निर्भर आज हुनुहुन्थ्यो अनि उहाँमा विश्वास थियो कि पिताले उहाँलाई मन पराउनुहुन्छ अनि जुन चाहिँ कुराको झल्को हामीले त्यो जुन चाहिँ कुराको प्रमाण बाइबलमा हामीले आज विभिन्न तरिकाले पाउँछौँ येशु स्वयं आफैले त्यो कहिले पनि गर्व घमण्ड साथ आज भन्ने काम गर्नु भएन तर उहाँ शरीरमा जन्मिँदै गर्नुहुँदाखेरि पनि स्वर्गदूतहरूद्वारा त्यो कुराको उद्घोष भएको कुराहरू चाहिँ हामीले बाइबलमा पाउँछौँ किनकि येशु ख्रिस्ट जब जन्मिँदै हुनुहुन्थ्यो ताराहरूले पनि आज साँच्चै नै त्यसको सङ्केतहरू दिएको थियो होइन अनि त्यहाँनिर विभिन्न कुराहरू भएका थिए अनि विशेष गरी ती स्वर्गदूतहरूबाट अचम्मको कुराहरू प्रकाश पार्ने काम मरियमलाई पनि प्रभुले गर्नुभएको थियो होइन योसेफलाई पनि गर्नुभएको थियो
र ती सबै कुराहरूबाट उनीहरूलाई यही कुरा भनिँदै थियो, यिनी मेरो प्रिय पुत्र हुन् जस तर म एकदमै आज प्रसन्न छु। यीशु जसले साँच्चै नै पिताले उहाँलाई काम गर्ने अनुमति दिनुभएको थियो अनि त्यही कुराको दावी यीशु ख्रीष्टले आज गरिराख्नुहुन्थ्यो होइन, पिताले मलाई आज साँच्चै नै यी कुराहरू गर्ने अधिकार दिनुभएको छ, अब त्यही अधिकार चाहिँ म अब तिमीहरूलाई पनि दिन्छु भन्दै एउटा पुत्र, त्यो पुत्र परमेश्वरको पुत्र जो चाहिँ एउटा ज्येष्ठ पुत्र भइकन अनि तपाईँ अनि हामी वास्तवमा हामी परमेश्वरकै आज पुत्र नभइकन हामी चाहिँ धर्मपुत्रहरू हौँ। धर्मपुत्र भन्नुको मतलब चाहिँ हामीलाई आज साँच्चै नै ग्रहण गरिएको हो होइन, यदि म मेरो जोसुवा मेरो छोरा छ तर अब मैले पनि अर्को कसैलाई देखेँ जसलाई एकदमै माया लाग्यो र अब म उसलाई पनि छोरा आज बनाउँछु है। मलाई हिजो अनासै एउटा मनमा आइराखेको थियो है, हाम्रो यहाँ छोरी रुथ छ अनि मैले उसलाई झन्नै जिस्केर भन्नु कि भन्दै थिएँ म होइन छोरी रुथलाई त म मेरो छोरी बनाउनु मन लागेको भनेर। धर्मपुत्र भन्नु बित्तिकै आज साँच्चै नै के भन्छ शारीरिक हिसाबमा आफ्नै छोरा होइन तर अर्को अरू कसैको छोरा जसलाई चाहिँ आफ्नै छोरा बराबर अधिकार दिनको लागि त्यो हैसियत दिनलाई ग्रहण गर्ने कामलाई चाहिँ धर्मपुत्र, हामीलाई पनि परमेश्वरले चाहिँ त्यसरी नै ग्रहण गर्नुभएको छ र येशूले पनि त्यही सम्बन्धमा हामीलाई त्यो अधिकार आज साँच्चै नै त्यो धर्मपुत्रको आज रूपमा ग्रहण गर्दै अनि प्रभुले चाहिँ हामीलाई एउटा भाइको रूपमा ठुलो जिम्मेवारी दिनुभएको छ। हामी त्यो कुराहरू याद गर्न सक्छौँ है, पिता र उहाँमा कहिले पनि प्रतिस्पर्धा थिएन अनि येशु पिताको इच्छा पुरा गर्न जिउनुभयो अनि येशुले जे गर्नुभयो पिताले अधिकार दिनुभयो अनुसार गर्नुभयो भन्ने कुराहरू हामीले भनेको थियौँ अनि येशुले जस्तै पितासँग सम्बन्धमा रहोस् भन्ने चाहिँ अब येशुले चाहनुहुन्छ अनि यो कुरा चाहिँ हामीले गएको समयमा गरेका थियौँ। म आज विशेष गरी यहाँहरूको माझमा चाहिँ यी हाम्रा स्वर्गीय पिता भन्दा पिताको कुरासँग ती कुराहरू जोडिएको हामीले पाउँदो रहेछौँ अनि अब अर्को एकदमै महत्त्वपूर्ण कुरा छ अनि त्यो कुरा चाहिँ हामी म तपाईँहरूको प्रसङ्गमा माझमा प्रसङ्गमा ल्याउन चाहन्छु र आज चाहिँ यहाँहरूले पिताको प्रमिस त्यहाँनिर भनेको छ यहाँ हाम्रो स्वर्गमा बस्नु पिता तपाईँको नाउँ भन्ने बित्तिकै तपाईँ भन्नाले परमेश्वर र परमेश्वरको नाउँ अनि नाम भन्दा यहाँहरूले साँच्चै नै के बुझ्नुहुन्छ जुन चाहिँ प्रश्न मैले हाम्रो मण्डलीमा आजभन्दा 2 वर्ष अगाडि गरेको थिएँ है। यहाँ तपाईँ हामी सबैजना जसको के छ आफ्नै नाम छ र हामी कसैको नाम एकअर्कासँग मिल्दैन, यदि एकअर्कासँग यदि हाम्रो नाम मिल्छ भने पनि हामी के चाहन्छौँ भन्दाखेरि हामी त्यो नामलाई कुनै न कुनै तरिकाले छुटाउन चाहन्छौँ। मेरो नाम नर्बु हो, हामी शेर्पाहरूको चलन अनुसार बार अनुसार नाम राखिन्छ, नाम राखिँदाखेरि धेरैचोटि दोहोरिँदो रहेछ अनि नर्बु भनेर भनिन्थ्यो, खासमा नर्बु रहेछ। पछि हाम्रो गाउँमा म मात्रै होइन अरू त्यहाँ 2 नर्बुहरू थियो, सानो गाउँ जहाँ थोरै शेर्पा समुदाय छन् तर ती शेर्पा समुदायमा पनि एउटै नाम गरेको 3 व्यक्ति, तर अब ती तिनैजना एउटै व्यक्ति होइन, एकदमै फरक हो तर नाम एउटै छ। अब आवश्यकता के छ भन्दाखेरि चाहिँ त्यहाँनिर छुट्याउनु पर्ने, त्यही भएकोले सानो नर्बु ठुलो नर्बु होइन अनि त्यस पछाडि अर्को चाहिँ नर्बु साइला अरे क्या। अनि किन यसरी नाम जो चाहिँ हामीले यी कुराहरू चाहिँ एकदमै महत्त्वको हुँदो रहेछ, यही आधारमा चाहिँ मैले प्रश्न गरेको थिएँ नाम भन्दा यहाँहरूले चाहिँ के बुझ्नुहुन्छ अनि नाममा वास्तवमा के चाहिँ लुकेको हुन्छ भन्ने कुराहरू
यहाँहरु मध्ये कसैले यसो भनिदिन सक्नुहुन्छ नाम भन्दा चाहिँ हामीले के बुझ्न सक्छौँ नाम भनेको चाहिँ कुनै पनि एउटा व्यक्तिहरूको हामीले चिनेको हुँदैन अनि जब उहाँहरूले नाम भन्छ तब उहाँ नाम भनेपछि अनि हामीले बुझ्दछौँ नि नाम भनेको चाहिँ कुनै पनि एउटा व्यक्तिलाई चाहिँ नामले जनाउने अनि हामीले नाम नथाहा भए नामले बोलाउने हुन्छ म धेरै लामो समय लाग्ने भएकोले तपाईँहरूलाई तर यो चाहिँ म तपाईँहरूलाई तपाईँहरूले जति बुझ्नु भएको छ ती कुराहरू माथि थप्ने उद्देश्य हो छोरीले जे भन्नुभएको छ एकदमै राम्रो है तपाईँहरूलाई कसैले यदि फलना नाम गरेको व्यक्ति चिन्नुहुन्छ भनेर भन्यो भनेदेखि है मलाई पनि कतिजनाले सोध्छ है यो फलना गरेको नाम गरेको व्यक्ति चिन्नुहुन्छ मानिलिउँ एउटा होइन हरे कृष्ण भन्ने नाम गरेको व्यक्ति यो चिन्नुहुन्छ भनेर भने अब कसैले मलाई यति भन्छ त्यो नाम भन्नु बित्तिकै अब मैले चिन्छु भन्छु कि या चिन्छु भन्दिनँ यदि भन्छु भनेदेखि म कुन बेलामा चिन्छु भनेर भन्छु होला या कुन बेलामा म चिन्छु भनेर भन्दिनँ तपाईँहरूले यसो कल्पना गर्न सक्नुहुन्छ है अनि मलाई मेरो एउटा बानी छ ताकि कतिचोटि मलाई कसैले नामले भनिहाल्यो नामले भन्यो भनेदेखि ममा कन्फिडेन्ट हुँदैन अनि म एकचोटि मलाई हो त्यस्तै थियो होइन यदि तपाईँले मलाई फोटो पनि ल्याएर देखाउनु भयो भनेदेखि चाहिँ म चिन्न सक्छु होला भनेर भन्छु है है अनि किन म त्यो कसैले नाम भन्दैमा अब कन्फिडेन्टली ए त्यो व्यक्ति म त्यो मान्छेलाई त मजाले चिन्छु नि भनेर म किन भन्दिनँ भन्दाखेरि यदि मलाई साँच्चै नै त्यो नामसँग जोडिएको अरू कुराहरू यदि थाहा छैन भनेदेखि म कन्फिडेन्टली म भन्न सक्दिनँ होइन हाम्रो जब मलाई नाम पनि थाहा छ तर नामसँगै जोडिएको अरू कुराहरू पनि थाहा छ भनेदेखि त्यस पछाडि त्यो व्यक्तिको बारेमा कुरा गऱ्यो भने त्यो व्यक्तिलाई व्यक्तिको बारेमा कुरा गर्नु बित्तिकै म सहजै भन्न सक्छु त्यो व्यक्तिलाई म चिन्न सक्छु अब मैले यदि चिन्छु भनेर भन्छु भनेदेखि अब के को आधारमा के कुरालाई चाहिँ मैले मनमा राखेर आज चिन्छु भन्छु होला है मैले जसरी यहाँनिर तपाईँहरूको माझमा हाम्रो बहिनी ज्ञानी अघि बोल्दै हुनुहुन्थ्यो अनि यहाँहरू मध्ये कतिजनाले चिन्नुहुन्न होला तर मलाई यदि कसैले चाहिँ ज्ञानी भनेर ज्ञानी बहिनी भनिकन भन्यो भन्नु बित्तिकै म मजाले उहाँको नाम भन्नु बित्तिकै म मजाले बहिनीको इमेजिन गर्न सक्छु र बहिनीको बारेमा तपाईँहरू कसैलाई आवश्यकता छ भने म भन्न सक्छु है किनकि हाम्रो ज्ञानी बहिनी जोसँग मेरो यति चिन्जान भयो हामी यति नजिक भयौँ र जसलाई चाहिँ साँच्चै नै हामीले हाम्रो एउटा परिवारको सदस्य अनि एउटा बहिनी जुनको रूपमा हामीले ग्रहण गरेका थियौँ अनि जसरी उहाँको हानी बानी सबै कुराहरू थाहा छ अनि अच्छा उहाँ कस्तो हुनुहुन्छ भन्ने कुराहरू जोसँग म एकदमै सम्बन्धित छु त्यो भएकोले त्यो ज्ञानी भन्ने शब्दमा आज यी सबै कुराहरू लुकेको हुँदो रहेछ ज्ञानी भन्ने नाममा र कसैले यदि ज्ञानी भनेर भन्छ र अब उसको बारेमा भन्नु केही भन्नु पऱ्यो भनेदेखि म मजाले भन्न सक्छु किनकि उहाँको सम्पूर्ण कुराहरूसँग म फ्यामिलियर छु त्यो नामसँग भएको सबै कुराहरूसँग फ्यामिलियर छु र अब जुन चाहिँ कुराहरू आज त्यो ज्ञानी भन्ने नामसँग जोडिएको छ त्यो अर्को ज्ञानी भन्ने नामसँग त्यो मिल्दैन त्यही भएकोले यदि ज्ञानी भनेर नै भनिन्छ र त्यही नामसँग दुई अरू कुरा आयो भने हामी त्यसलाई छुट्याउँछौँ है त्यो कुरालाई चाहिँ आज हामी छुट्याउँछौँ किनकि जुन ज्ञानी हो ज्ञानी भनेको चाहिँ विशेष हो किनकि त्यो ज्ञानी भन्ने एउटा नाममा त्यहाँ विशेष आज स्वभावहरू क्यारेक्टरहरू चाहिँ लुकेको हुन्छ
र अब यो येशु ख्रीष्टले पनि जसरी भन्दै गर्दाखेरि चाहिँ तपाईको नाउँ पवित्र गरियोस् भनेर भनिएको छ अनि त्यो भनेको तपाईको भन्नाले चाहिँ त्यो येशु परमेश्वरको नाउँ अब जुन चाहिँ नाउँ अब यस्तो नाउँ छ त्यहाँ धेरै कुराहरू त्यो नाउँमा नाममा जोडिएको हुँदो रहेछ अघि मैले ज्ञानी बहिनीको उदाहरण गर्दा ज्ञानी बहिनी ज्ञानी भनेको एउटा यस्तो नाउँ हो जुन चाहिँ नाउँसँग विशेष कुराहरू जोडिएको हुन्छ जुन चाहिँ त्यो जोडिएको कुराहरू हामीले अरूहरूसँग दाँत्न मिल्दैन र त्यो अरूसँग दाँजेर अरू कुराहरूसँग मिक्स गर्न खोज्यौँ भनेदेखि खासमा त्यो नामले एक्ज्याक्टली ज्ञानी भनेको जसलाई भनेको उसलाई नबताउन पनि सक्छ है त्यस कारण ज्ञानी भनेर सम्बन्धित त्यो ज्ञानी भन्ने व्यक्तिलाई नै आज बुझाउनको लागि चाहिँ हामीले जुन नाउँ सम्बोधन गर्छौँ त्यसरी नै यहाँनिर हामीलाई प्रभुले चाहिँ भन्नुभएको छ तपाईँको नाउँ पवित्र गरियोस् अब नाउँ भन्नु बित्तिकै त्यहाँनिर धेरै कुराहरू जोडिएको हुँदो रहेछ हिजो अस्ति म सुसमाचार सुनाउँदै थिएँ अनि सुसमाचार सुनाउँदै गर्दाखेरि मैले एकजना दिदीलाई भन्दै थिएँ उहाँ नर्स हो अनि तपाईँ काठमाडौँ आउँदाखेरि हामीलाई सम्झिनुहोस् होइन हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ अनि उहाँलाई मैले हाम्रो घरमा आइज भनेको अब क्रिस्चियन बनाउन खोजे जस्तो ठानेर होला किन अनि उहाँले भन्न थाल्नु भयो होइन अब जे होस् होइन आउने जाने भेट्ने भन्ने कुराहरू हुँदै हुन्छ अनि अब मैले तपाईँहरूको धर्म अब मा ग्रहण नगरे पनि धर्ममा विश्वास नगरे पनि तपाईँहरूको धर्मै नलिए पनि भन्ने तरिकाले भन्ने कुरा हुनु अनि त्यस पछाडि मैले उहाँलाई करेक्सन गर्दै यो क्रिस्चियनिटी भनेको चाहिँ धर्म भन्ने कुरा होइन रहेछ यो चाहिँ एउटा अलिक फरक कुरा रहेछ भनेर उहाँलाई बुझाउँदै गर्दाखेरि पछि उहाँले आफ्नो एउटा गुनासो राख्नुभयो अनि त्यो गुनासो चाहिँ के थियो भनेदेखि उहाँले चिनेको क्रिस्चियनहरू रहेछन् अनि जुन चाहिँ क्रिस्चियनहरूको माझमा सायद उहाँले एउटा यो योगाको विषयमा केही तालिमहरू त्यस्तै केही गर्न खोज्नु भएको थियो त्यही गर्ने क्रममा पछि उहाँको इसाई साथीहरू जसलाई पनि उहाँले अनुरोध गर्नुभयो पछि इसाईहरूले चाहिँ हामी गर्दैनौँ भनेर भनेछ जब यो राम्रै चिज हो गरौँ भन्दा किन उनीहरू चाहिँ नगर्ने अनि कारण चाहिँ के हो भन्दाखेरि अब उनीहरू क्रिस्चियन भएको कारणले गर्दा भन्ने तरिकाले त्यसरी नै भनेछन् अनि पछिबाट उहाँले भन्दैथ्यो मलाई चाहिँ एकदमै चित्त देखियो किनकि हामी योगा जुन शरीरलाई हाम्रो सबै कुरालाई फाइदा दिने कुराहरू हुन् अनि जुन चाहिँ कुरा गर्दा हामी यसो गर्छौँ अनि उहाँहरूले चाहिँ केही गरौँ भन्दाखेरि चाहिँ उहाँहरूले हामी त्यसो भन्नुभयो अनि मलाई चाहिँ अलिकति चित्त बुझेन भनेर भन्दैथ्यो अनि त्यहाँनेरि उहाँले वास्तविक कुरा बुझ्न नसकेको जुन चाहिँ कुरा छ तर उहाँ त्यही बुझ्न नसकेको कुराले गर्दाखेरि उहाँलाई त्यहाँ चित्त दुखिराखेको थियो अनि मैले कल्पना गर्दै थिएँ किन विशेष गरी ती इसाईहरू जो साँच्चै नै उहाँले राम्रै कुरा भन्न खोजेको थियो तर त्यसलाई उहाँहरूले चाहिँ ग्रहण गर्नु भएन त अनि त्यहाँनेरि चाहिँ विशेष गरी जुन चाहिँ परमेश्वरको नाउँ भन्ने विशेष जुन चाहिँ नाउँ छ तर अब त्यो योगा भन्ने कुरामा जुन शब्दहरू उच्चारण गरिँदैछन् त्यो जुन चाहिँ शब्दले वास्तवमा परमेश्वर जो हुनुहुन्छ जुन चाहिँ कुरालाई सम्बोधन गर्दैन अनि जुन चाहिँ कारणले गर्दा किन उहाँहरू त्यसमा सहभागी हुन मान्नु भएन है परमेश्वरको नाउँ आज भन्ने कुरा चाहिँ जब त्यहाँ छैनन् तर जुन चाहिँ विशेष आज त्यो कुराहरू हो जुन चाहिँ कुरामा उहाँ सहभागी हुनु भएन पछि उहाँले चित्त दुखाउँदै हुनुहुन्थ्यो म यसमा हामी धेरै कुरा नगरिकन म अगाडि सरस्वती जान्छु यो ग्रिक भाषामा यो नाम भन्ने शब्दलाई अनोमा भन्ने शब्द प्रयोग गरेको हुँदो रहेछ जसको अर्थ चाहिँ कसैको स्वभाव तथा बानी है प्रकट गर्ने या चिनाउने आदर हो तपाईँहरूको नाम भन्नु बित्तिकै त्यो नामसँग जोडिएको तपाईँको बानी आदत हरेक कुराहरू जोडिएको हुन्छ यही नामले अरूमा भन्दा भएको फरक पनि जनाउँदछ है नाउँ कसैमा भएको यस्तो विशेषता हो जसलाई अलग गर्न सकिँदैन र विशेष गरी तपाईँ अनि हाम्रो जुन चाहिँ नाउँ छ अब जो जस्तै तरिकाले यो राखियो तर यो नाउँसँग पछि तपाईँ अनि हाम्रो हरेक आचरणहरू जोडिँदै गएर
अनि त्यो नाउ अनुसारको ती कुरा चिनाउने यो एउटा प्रमुख आधार रहेछ है. जब मलाई मान्छे जब मलाई लामाले नर्बु भनेर नाम राख्यो अनि म नर्बु भएँ, तर म नर्बु विशेष किसिमको जब हुँदै गएको कुरा चाहिँ पछि जब मेरो बानी आदत अनि हरेक कुराले यो विशेष नाम भयो जुन चाहिँ अरूसँग नमिल्ने भयो अनि जसको आधारमा मेरो यो नर्बु भन्ने बित्तिकै यसलाई छुटाउने कामहरू चाहिँ भयो है. अनि जुन चाहिँ तपाईँले परमेश्वरलाई कुन नामले पुकार्नु हुँदछ भनेर चाहिँ भनेको थियौँ, मैले सोधेको थिएँ है. अनि परमेश्वरको चाहिँ नाम छ जुन चाहिँ नामलाई अब हामीले महिमित पार्नुपर्नेछ. त्यस कारण अब प्रभुको नाम चाहिँ नामलाई हामीले चाहिँ कसरी पुकारिराखेका छौँ है, तपाईँ हामीले चाहिँ कस्तो नाम प्रयोग गरेर प्रभुलाई चाहिँ हामीले पुकारिराखेका छौँ. हाम्रो मण्डलीमा यो वचन सुन्नु हुनेहरूलाई लगभग यो विषय थाहा छ. यदि यो पहिलोचोटि सुन्दै हुनुहुन्छ यो प्रश्न भनेदेखि तपाईँहरूले उत्तर दिने कोसिस गर्नुहोस् होइन. हामीले हाम्रो परमेश्वरलाई प्रार्थना गर्दा हामी पुकार्छौँ या केही गर्दाखेरि पनि हामी भन्छौँ, र भन्दाखेरि हामीले प्राय लिने शब्द नाम आज कुन चाहिँ नामहरू हुन् यहाँहरूको मध्ये कसैले भनिदिन सक्नुहुन्छ होइन. ज्ञानी बहिनी आफैले पनि भन्न सक्नुहुन्छ तपाईँले परमेश्वर होइन. हाम्रो अञ्जली बहिनी एउटा त परमेश्वर पिता नै भनेर हामीले पुकारिरहेका हुन्छौँ जस्तो लाग्छ. अनि त्यस पछाडि परमेश्वर पिता भनेर पुकारिरहेका हुन्छौँ, अनि जुटाउनु हुने परमेश्वर भनेर नि पुकारिरहेका हुन्छौँ, सँगै हुने परमेश्वर भनेर नि पुकारिरहेका हुन्छौँ. हुन्छ. अनि यही यसैको चाहिँ अभ्यास मैले हाम्रो मण्डलीमा गर्न लगाएको थिएँ. हामीले कल्पना गरौँ र हामीले साथै प्रार्थना गर्दा हुन्छ या मनमा सोचेर केही गर्दाखेरि पनि जब हामीले परमेश्वरको बारेमा जे जे भनेर भनिराखेको हुन्छ नि त्यो कुराहरूको लिस्ट बनाऊ जसले चाहिँ परमेश्वरको नाउँ बताइराखेको हुन्छ. अब त्यस्तो नाउँ बताउने त्यस्ता कुराहरू के कुराहरू चाहिँ हामीले उल्लेख गरिराखेका छौँ. अनि त्यही भन्दै गर्दाखेरि हाम्रो कति 40-50 समुदायहरूमध्ये केही जसले चाहिँ साँच्चै नै लेख्नुभयो, अनि सुरुमा लेख्नु बित्तिकै हामीले अघि हाम्रो बहिनी अञ्जलीले भन्नुभयो जस्तो तरिकाले लेख्दाखेरि 11-12 मात्रै हामीले धेरै लेख्नेले 12 लेख्न सक्नुभएको थियो होइन. परमेश्वर जो जुटाउनु हुने परमेश्वर जो हामीलाई मुक्ति दिनुहुने परमेश्वर जो हाम्रोलाई उद्धार गर्नुहुने परमेश्वर पिता हुनुहुन्छ. अब जुन तरिकाले हामी प्राय धेरैचोटि हामीले पुकार्ने कुराहरू या भन्ने कुराहरू तिनै हुन् र ती कुराहरू जसरी अहिले हामीले नेपालीमा भनेका छौँ त्यसलाई विशेष तरिकाले जुन चाहिँ बाइबलमा विभिन्न नामहरूद्वारा पुकारिएको रहेछ. अब त्यही अनुसार वास्तवमा परमेश्वरको नाउँ कति छन् होइन, परमेश्वरलाई चित्रण गर्ने नाम तथा पदहरू आज कति छन् भनेर चाहिँ त्यतिखेर भनेको थियो. अब हामीले हाम्रो जीवनसँग आज सम्बन्धी जति पनि सम्बन्ध जुन सम्बन्ध रहेको छ त्यही रहे अनुसार हामीले चाहिँ हाम्रो परमेश्वरलाई पुकारेको हुँदो रहेछ होइन. हामी एकदमै रोगी थियौँ, हामी एकदमै बिरामी थियौँ होला, र हामीलाई कोही व्यक्तिहरूले जसले आइकन प्रार्थना गरिदिनु भयो चङ्गाइ पायौँ, अनि ती चङ्गाइ जुन व्यक्तिले पाइकन नयाँ जीवन पाएको छ ऊ एकदमै धन्यवादी भएको हुनसक्दछ. र अब त्यो व्यक्ति जसले चाहिँ अब परमेश्वरको बारेमा साँच्चै नै महिमा दिनु पऱ्यो परमेश्वरको बारेमा भन्नु पऱ्यो भनेदेखि अब उसको निम्ति सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ होइन, परमेश्वर चङ्गाइ दिने चङ्गाइ दादा. तर परमेश्वर आज चङ्गाइ दिने मात्रै नभइकन परमेश्वर आज जुटाउनु हुने प्रभु पनि हुनुहुँदो रहेछ. सम्भवतः पछि साँच्चै नै थाहा गर्दै गएर अनि परमेश्वरलाई त्यसरी नै चिन्ने काम चाहिँ बिस्तारै हुँदो रहेछ. तर प्रभु त्यसरी नै हामीले बिस्तारै चिन्दै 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 प्रभुको नजिक हुँदा प्रभुलाई चाहिँ हामीले कतिवटा नामले चाहिँ अब पुकार्न सक्ने हुँदो रहेछ, किनकि
उहाँ चाहिँ कति विघ्न विश्वासयोग्य हुनुहुँदो रहेछ भनेकन के कुराहरूको आधारमा हामी भन्ने रहेछौँ भन्दाखेरि, जब जब हामी जब हामीलाई जति खाँचो आवश्यक समस्या हरेक कुराहरू हुन्छ अनि त्यही कुराहरूद्वारा हामीले परमेश्वरलाई चिन्दै अनुभव गर्दै जाने कुराहरू हुँदो रहेछ। र अब त्यही आधारमा पनि हामीले उहाँको नाउँलाई लिनु पऱ्यो भने कतिवटा भन्दाखेरि, मैले अघि भनिहालेँ बढैमा बढी आज 10 15 16 नामहरू हामीले पुगाले उल्लेख गर्न सक्छौँ होला। तर बाइबलमा चाहिँ विशेष गरी विभिन्न प्रभुका जनहरू होइन, तपाईँले सुरुदेखि हामीले हेर्न सक्छौँ अब्राहम, इसाक, याकुब, मोसा होइन, अनि दाउद, यी व्यक्तिहरू जो प्रभुसँग समय बिताउने या प्रभुले चुनेका व्यक्तिहरू थिए, अनि यी व्यक्तिहरूले पनि साँच्चै नै शरीरमा प्रभु को हुनुहुन्छ भनेकन चिनेका थिएनन्। तर प्रभु म नै हुँ होइन, बारम्बार आज प्रभुले भन्नुभएको छ परम प्रभु म नै हुँ भनेकन जसरी भन्नुभएको छ, अब उहाँ चाहिँ को हुनुहुन्छ भनेकन परमेश्वरले आफ्नोलाई चिनाउने काम गर्दा ती व्यक्तिहरूले धेरै कुराहरू अनुभव गरेका छन्। अनि त्यही आधारमा सम्बोधन गरेको त्यो विभिन्न परिस्थितिमा सम्बोधन गरेको नामहरू चाहिँ तपाईँ हाम्रो निम्ति आज एउटा उदाहरणहरू हो है। अनि त्यसरी नै प्रयोग गरेको नामहरू चाहिँ विशेष गरी केही कुरामा यसो रिसर्च गर्दाखेरि है 951 रहेछ। अनि ती 951 नामहरूमध्ये बाइबलमा धेरैचोटि प्रयोग भएको अनि प्रख्यात नामहरू चाहिँ जम्मा जम्मी 14 छन्। ती 14 एउटा चाहिँ यो अदोनाई भन्ने शब्द छ, तपाईँहरूले बाइबलमा कतै कतै पाउनुहुन्छ। अनि एउटा गीत पनि छ अदोनाई भन्ने नेपाली गीत होइन, ट्रान्सलेट गरिएको अलिकति चर्चित थियो। अब हाम्रो परमेश्वर चाहिँ को हुनुहुन्छ भन्दा अदोनाई, अब अदोनाईको अर्थ चाहिँ के हो भन्दा मेरो मालिक। अनि तपाईँ अनि हामीले यीशु जसलाई प्रभु भनिकन आज ग्रहण गर्दाखेरि त्यो प्रभु आज नाम जब जब प्रभुलाई परमेश्वरलाई हामीले ग्रहण गर्दैछौँ अनि ग्रहण गर्दै गर्दा त्यो नाममा आज यो कुरा पनि जोडिएको हुँदो रहेछ, जुन चाहिँ कुरालाई पनि हामी ग्रहण गर्ने रहेछौँ। त्यो चाहिँ के हो भन्दाखेरि उहाँमा एउटा मालिकपन छ है, उहाँमा एउटा मालिकपन छ, ताकि उहाँ चाहिँ मालिक। अब उहाँलाई हामीले चाहिँ हाम्रो सबै कुराको सबै कुरामाथि अधिकार आज गर्ने हामीले बनाउँदै गर्ने कुराहरू पनि रहेछ। अनि वास्तवमा उहाँ चाहिँ आज अदोनाई हाम्रो मालिक। अनि अब यस्तै अरू शब्दहरू छन्, यहोवे अङ्ग्रेजीमा जेहोवा भनेर भन्छ। अब यो नामसँग के जोडिएको छ भन्दाखेरि चाहिँ परमेश्वर परम प्रभु, अघि बहिनीले भन्दै हुनुहुन्थ्यो परमेश्वर पिता भन्ने एउटा नाम हामी पुकार्छौँ है। अनि यो परमेश्वर परम प्रभु यो नाममा अझै त्यस्तो कुरा लुकेको छ, ताकि उहाँ जस्तो अरू कोही आज छैन, उहाँ नै आज सर्वेश्वर हुनुहुन्छ भन्ने कुरा। अर्को यल सदाई भनेर शब्द जुन चाहिँ शब्द प्रयोग गरेको छ, अनि हामीले यदोनाई, यहोवे, यल सदाई, यल रोई, यी नामहरू रहेछन् जुन चाहिँ विशेष गरी प्रभुका दासहरूले विभिन्न परिस्थितिबाट भएर जाँदा जब उनीहरूले एउटा अनौठो अनुभव गर्यो जुन साधारण मानिसहरूले आज गरेनन्। तपाईँ नि आज यो शक्तिशाली परमेश्वर यल सदाई उहाँ हुनुहुन्छ भनेर भजन सङ्ग्रह 91:1 त्यहाँनिर प्रयोग गरेको छ, र त्यही शब्दहरू त्यहाँ अरू ठाउँहरूमा नि प्रयोग गरिएका छन्। जसले जुन व्यक्तिले यो शब्द प्रयोग गर्यो त्यो व्यक्तिले सामान्यमा गरेको छैन, असामान्य बेलामा भजन सङ्ग्रह 91 कुरा गर्दै गर्दाखेरि चाहिँ त्यहाँ रूढीको कुरा गरिएको छ, त्यहाँनिर विभिन्न कुराहरू गरिएका छन्। तर त्यो रूढीबाट पनि बचाउनु हुने, त्यो के भन्छ युद्धबाट पनि बचाउनु हुने चाहिँ साँच्चै नै प्रभु तपाईँ हुनुहुँदो रहेछ भनेर त्यो परमेश्वरबाटको त्यो अनुग्रह अनुभव गरेर ती भजन लेख्ने लेखकहरूले चाहिँ यो शब्द नयाँ प्रयोग गरेको छ, जसले आज के जनाउँछ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ यस्तो हुनुहुँदो रहेछ, साँच्चै नै उहाँ एकदमै शक्तिशाली हुनुहुँदो रहेछ। यल रोई होइन, परमेश्वर जसले मलाई देख्नुहुन्छ। तपाईँ नि हामी यो जुन चाहिँ उत्पत्ति 16:13
use of the prayer gareko cha ra tyane le aru pani thauru ma yesari prayog gareka chan ra yo shabda jaha jaha prayog garieko cha jun byakti haru le ra ti byakti haru jo ekdamai aja kashta ma dwanda ma aja bhayeko bela ma hai bishesh gari tyane le bible ma hamile dekhdachau jasko nani hudaina तर नानी नहुँदा समाजमा जुन एउटा बदनाम आज सहेर जसरी बस्नु पनि ती स्त्रीहरू हुन्छन् जसले प्रार्थना गर्छ अनि जसको भित्र हृदयको त्यो चित्कारहरू पनि जब परमेश्वरले आज देख्नुहुन्छ अनि तिनीहरूलाई प्रभुले जब उत्तर दिनुहुन्छ है अनि तिनै व्यक्तिहरू जसले आज साँच्चै सम्बोधन गर्दा प्रभुमा धन्यवाद हुँदाखेरि गरे प्रयोग गरेका यी शब्दहरू जसले के भनेको छ परमेश्वर जसले आज देख्नुहुन्छ यी नामहरू बाइबलमा उल्लेख भएकाहरू अर्को यल्लोहिम भनेर भनेको छ परमेश्वर पिता वा सृष्टिकर्ता तपाईँ अनि हामीले पनि बारम्बार आज भन्छौँ परमेश्वर चाहिँ पिता हुनुहुन्छ उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ है अघि प्रसङ्ग आइहाल्यो अनि यो एक कलसिएको 15:16 पनि हामी देख्छौँ अनि त्यो चाहिँ त्यही कुरा जनाउनको लागि हाम्रो परमेश्वर यल्लोहिम आज भनेर बाइबलमा चाहिँ भनेको छ अनि कतिजना व्यक्तिहरू जसले चाहिँ प्रार्थना गर्दा यी शब्दहरू प्रयोग गर्छन् यल्लोहिम यहोवा इरे यहोवा रफा अनि यो नामहरूमा विशेष यी कुराहरू लुकेको रहेछ है परमेश्वर जसले जुटाउनुहुन्छ अघि हाम्रो बहिनीले पनि भन्दै हुनुहुन्थ्यो परमेश्वर पिता परमेश्वर जसले जुटाउनुहुन्छ परमेश्वर जसले आज हामीलाई निको पार्नुहुन्छ यहोवा रफा परमेश्वर जसले आज परमेश्वर चाहिँ डाही परमेश्वर पनि हुनुहुन्छ यो होइन डाही भन्ने शब्द यो आगोद्वारा भस्म गर्नुहुने अगापे प्रेमद्वारा आफ्नो आज बनाउनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ है अनि त्यही परमेश्वर जसले चाहिँ आफ्नो त्यो प्रेम अरूसँग साटेकोमा देख्न चाहनुहुन्न अनि यहोवा निस्सी परमप्रभु चाहिँ आज मेरो झन्डा हुनुहुन्छ जब यी दिनहरूमा हामी पनि विभिन्न आत्मिक युद्धहरूमा छौँ अनि कोही कोही बेला हामीलाई एकदमै हामी अब हार्यौँ अब हाम्रो लागि चाहिँ सबै कुरा सिद्धिएको जस्तो हामीलाई अनुभूति हुन्छ तर त्यो बेलामा त्यस्तै परिस्थिति भएको हामी मात्रै होइनौँ तर बाइबलमा हामीभन्दा पनि एकदमै विषम परिस्थितिमा यस्तो अवस्था अनुभव गर्ने प्रभुका जनहरू थिए तर त्यो बेलामा जब प्रभुको साथ पायो उनीहरूले जुन एउटा विजयी जीवन जिउन सके अनि तिनै व्यक्तिहरूले आज प्रभुलाई भन्नुहुन्थ्यो यो वा निश्चय प्रभु जसले चाहिँ आज साँच्चै विजयी दिनुहुन्छ यो वा यहोवे सालोम होइन अनि परमेश्वर चाहिँ शान्तिको परमेश्वर अर्को यहोवे छुरी होइन परमेश्वर मेरो चट्टान अनि यहोवे सेबोबा सेबोवत सेनाहरूको परम प्रभु अनि यल ओलाम आज यो परमेश्वर अनन्तको परमेश्वर अनि यहोवा येशु अनि जो चाहिँ मुक्तिदाता उद्धारकर्ता अब यो अहिले हामीले सम्बोधन गर्दै गरेका जुन चाहिँ नामहरू छन् यो चाहिँ विशेष गरी हिब्रू भाषामा प्रयोग गरेका प्रख्यात नामहरू हो र जहाँ जुन चाहिँ नाममा विभिन्न कुराहरू लुकिएको रहेछ अब तपाईँ अनि हामीले वास्तवमा परमेश्वरलाई कसरी चिन्यौँ अनि प्रभुसँग के कारणले गर्दा हामी नजिक हुन खोज्यौँ भन्दाखेरि चाहिँ यही नामहरूमध्ये एउटा नामको कारणले गर्दाखेरि हो होइन ताकि सायद हामीलाई बिरामी थियौँ चङ्गाइ चाहिएको थियो अब चङ्गाइ पायौँ र प्रभुलाई हामीले त्यही आधारमा प्रभु हामीलाई चङ्गाइ दिनुहुने प्रभु हुनुहुँदो रहेछ भनेर चाहिँ अब हामीलाई चाह भयो अनि त्यही अनुसारले हामी परमेश्वरलाई विश्वास गऱ्यौँ तर परमेश्वर एउटा चङ्गाइ दिने मात्रै नभइकन परमेश्वर चाहिँ आज हामीलाई विजयी दिनुहुने परमेश्वर आज हामीलाई चाहिँ छुटकारा दिनुहुने परमेश्वर आज हामीलाई चाहिँ अनन्त जीवन दिनुहुने अनन्तको परमेश्वर हुनुहुँदो रहेछ होइन परमेश्वर हामीलाई जुटाइदिनु हुने परमेश्वर हुनुहुँदो रहेछ जब यी कुराहरू हामीलाई थाहा गर्दै गऱ्यौँ भने त्यति नै विघ्न हामी प्रभुलाई धन्यवाद अनि प्रशंसा आज दिने भयौँ र अब यसरी यो
नाम यस्तो यसरी सम्बोधन गरेको नाम बाइबलमा चाहिँ 951 वटा रहेछ र ती अरू नामहरू चाहिँ के हुन् भन्दाखेरि सम्भवतः त्यहाँ लिस्टहरू छ अनि फेरि मैले अर्कोचोटि आउँदाखेरि म केही उदाहरणहरू तपाईँहरूलाई दिन्छु अब 951 वटा यस्ता विशेष नाम जसले परमेश्वरको हुनुहुन्छ भनेकन जनाएको छ अनि प्रभुले तपाईँ हामीलाई चाहिँ त्यो नाउँ जसलाई इज्जत दिनको निम्ति प्रभुले चुन्नुभएको रहेछ जुन चाहिँ नाउँलाई हामीले पवित्र पार्नको लागि आज चुन्नुभएको रहेछ प्रभुले हामीलाई आशीर्वाद दिनुभएको होस् है प्रभु जसरी भन्नुभएको छ यो हाम्रो स्वर्गमा बस्ने पिता तपाईँको नाउँ पवित्र गरियोस् भनेर तिमीहरूले प्रार्थना गर भन्नुभएको छ अनि परमेश्वरको यी यति विघ्न नामहरू छन् जुन चाहिँ नामलाई हामीले आज इज्जत दिनेहरू चाहिँ हुन सकौँ है हामीले अहिले प्रभुले हामीलाई गवाही दिने मौका दिनुभएको छ र हामीले हाम्रो परमेश्वरको गवाही दिँदा हामीले कसरी दिइराखेका छौँ जुन कुरासँग हामी नजिक छौँ त्यो बारेमा हामीलाई मजाले भन्न सक्छौँ है विशेष गरी मैले दुई तिनजना जसलाई यो बिचमा यो सुसमाचार सुनाउँदा भन्दै गर्दै थिएँ तर के मेरो सम्पूर्ण हावभाव नै हरेक कुराले जुन भए पिताको मैले महिमा गर्दै थिएँ जुन भए नाउँ म बताउँदै थिएँ मेरो अरू हाउबाउले पनि त्यही पिताको नाउँ आज बताइराखेको थियो अनि वास्तवमा हामी त्यही कुरामा चुक्दो रहेछौँ हामीले कसैलाई प्रचार गर्दा बिरामी होला सायद उसलाई भन्दै गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ तपाईँले विश्वास गर्नुहोस् अनि उहाँले चाहिँ निको पार्नुहुन्छ हामीले भनिराखेको होला तर परमेश्वर चाहिँ निको पार्ने नभइकन उहाँ त धेरै आज कुराको परमेश्वर हुनुहुँदो रहेछ तर त्यही कुराको गवाई चाहिँ मैले मेरो अरू हाउभावले पनि दिइराखेको छ अनि कोही कोही बेला हामी यही कुरामा चुक्दो रहेछौँ दिँदैन रहेछ है हामीले भनिराखेको हुन्छौँ तर अर्को कुराहरू जसले चाहिँ आज त्यही कुरा बताइ नराखेको हुँदो रहेछ किनकि हामी ती नामसँग हाम्रो आज त्यो परमेश्वरको विशेष ती नामहरूसँग हामीले हाम्रो जीवन जोड्न नसक्दाखेरि हामीले चाहिँ प्रभुलाई अनादर गरिराखेको हुन सक्दो रहेछौँ हामी प्रार्थना गरौँ ताकि परमेश्वर चाहिँ विशेष प्रभु हुनुहुन्छ अनि जसको जोसँग जो नामहरू जसले आज पिताको चरित्र आज जनाउँदछ ताकि त्यसमा अनादर हुने कुराहरू चाहिँ आज नभएको हुन्छ म यो समय छोटो प्रार्थना गरेर अनि तपाईँहरूको समय छ भनेदेखि तपाईँहरू प्रार्थनामा समय बिताउन सक्नुहुनेछ आउनुहोस् यो समय म प्रार्थना गर्छु स्वर्गीय पिता आज साँच्चै नै तपाईँ यहोवा रफा यहोवा निस्सी यहोवा ओलामा तपाईँ हो प्रभु आज साँच्चै नै हुनुहुँदछ तपाईँ परमेश्वरलाई यसरी हामीले नामद्वारा पुकार गर्दै गर्दाखेरि पनि प्रभु आज हामी कतिवटा नामहरू जोहरूसँग आज हाम्रो हृदयहरू आज जोडेर तपाईँ प्रभुलाई हामीले आज सम्बोधन गरिराखेको हुँदैन तपाईँ जुटाउनु नै प्रभु हुनुहुन्छ यद्यपि आज साँच्चै तपाईँ त्यस्तो प्रभु हुनु भए पनि हामी कतिचोटि आज हाम्रो ध्यान अनि मन हामी आफैतर्फ हाम्रो आफ्नै प्रयासहरूतर्फ आज हामी जाँदछौँ प्रभु अनि यिनै नाममा हामी विश्वास गर्दै गर्दाखेरि पनि हामीले कतिचोटि आज हाम्रो कर्तव्य अनि हाम्रो जिम्मेवारीहरू बिर्सेर अनि प्रभु तपाईँ प्रभुलाई हामीले गलत तरिकाले आज पुकार्नेहरू हुँदछौँ प्रभु अनि त्यही अनुसारको गवाही आज हाम्रो हामीले दिँदा कतिचोटि तपाईँ प्रभुलाई अनादर आज भइराखेको हुँदछ त्यही नहोस् भनिकन जसरी तपाईँले हामीलाई आज भन्नुभएको छ तिमीहरूले चाहिँ आज साँच्चै नै तपाईँको नाउँ पवित्र होस् भनिकन प्रार्थना गर भनिकन जसरी भन्नुभएको छ तपाईँ पवित्र अनि पवित्र अति पवित्र परमेश्वर तपाईँ परमेश्वरको आज महिमा हामीले त्यसरी नै दिन सकौँ प्रभु जुन आज हामी आफैले आज सक्दैनौँ तर यो चाहिँ तपाईँ प्रभुको अनुग्रहबाट मात्र सम्भव छ प्रभु तपाईँ परमेश्वरको स्वर्गीय निगाहबाट मात्र सम्भव छ प्रभु हामी त शरीरमा एकैचोटि आज साँच्चै नै चुकिजाने जति पनि हामी छौँ तर प्रभु तपाईँले हामीलाई आज तपाईँ प्रभुको बहसमा राखेर यी सबै कुराहरू थाहा गर्दै अनि यसको प्रशंसा अनि महिमा गर्ने जसरी तपाईँ प्रभुको आराधकहरू हामीलाई बनाउनु भएको छ आशिष दिनुहोस् तपाईँ प्रभुलाई त्यसरी नै महिमा दिइराख्न सकौँ धन्यवाद यो सुन्दर आशिषमय बिहानी तपाईँ प्रभुलाई हामी म आज धन्यवाद दिँदै आशिष माग्दछौँ बाँकी समय जीवित यसुको नाममा